हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रीतम तामाङ। प्रीतम तामाङ ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने आजको यस भिडियोमा म यहाँ समक्ष सेल्फ डिफेन्स सम्बन्धी नेपालमा के कस्तो कानुनी प्रावधानहरू छ र के कस्तो कन्डिसनमा तपाईँले सेल्फ डिफेन्सको क्लेम गर्न सक्नुहुन्छ, ती कानुनी प्रावधानहरूको संक्षिप्त चर्चा गर्न गइरहेको छु। यदि यहाँहरू त्यस्ता कानुनी सेल्फ डिफेन्स सम्बन्धी कानुनी प्रावधानहरूको जानकारी राख्न चाहनुहुन्छ भने तपाईँहरूले मुलुकी अपराध संहिता 2074 रहेको सेल्फ डिफेन्स सम्बन्धी कानुनी प्रावधानहरू पढ्नुपर्ने हुन्छ। र अब कुरा गरौँ, के छ त मुलुकी अपराध संहितामा सेल्फ डिफेन्स सम्बन्धी कानुनी प्रावधानहरूको। यदि कसैले तपाईँलाई तपाईँको ज्यान मार्ने मनसायका साथ अथवा तपाईँलाई गम्भीर चोट वा अङ्गभङ्ग वा जबरजस्तीकरणी वा तपाईँको सम्पत्तिमा गम्भीर हानि नोक्सानी पुर्याउने मनसायका साथ आक्रमण घेराबन्दी गरेर आक्रमण गर्छ भने त्यस्तो कन्डिसनहरूमा तपाईँले आफ्नो शरीरको आफ्नो ज्यानको रक्षाको निम्ति बल प्रयोग गर्न सक्नुहुन्छ। र त्यसरी बल प्रयोग गर्दाखेरि कसैको ज्यान जान गएमा तपाईँले सेल्फ डिफेन्सको क्लेम गर्न सक्नुहुन्छ। तर त्यसमा केही सिचुएसनहरू एक्सेप्सनहरू रहेको छ। एक्सेप्सनहरूमा यदि त्यस्तो कसैले तपाईँलाई तपाईँको शरीरमाथि आक्रमण गर्दा ज्यान मार्ने मनसाएका छ, त्यस्तो बेला तपाईँले यथाशीघ्र प्रहरीको हेल्प माग्ने अवस्था छ भने त्यस्तो कन्डिसनमा तपाईँले फर्स्टमा प्रहरीको हेल्प माग्नुपर्ने हुन्छ। तर कुनै पनि कसैको हेल्प माग्ने अथवा हेल्प लिने सर्कमस्टान्सेसहरू छैन भने त्यस्तो कन्डिसनमा तपाईँले आफ्नो ज्यानको रक्षाको निम्ति, आफ्नो सम्पत्तिको रक्षाको निम्ति तपाईँले आफ्नो विपक्षी विरुद्ध बल प्रयोग गर्न सक्नुहुन्छ। र अर्को एक्सेप्सन हो यसमा, सो झगडा तपाईँले आफ्नो विपक्षीलाई आफैले उत्तेजित गरेर त्यस्तो घटना घटेको हुँदैन। यदि तपाईँ आफैले आफ्नो विपक्षीलाई उत्तेजित गरेर सो घटना भएको छ भने त्यस्तो कन्डिसनमा पनि तपाईँले सेल्फ डिफेन्सको क्लेम गर्न सक्नुहुन्न। तसर्थ म के पनि भन्न चाहन्छु भने त्यसरी ज्यान मार्ने मनसायका साथ तपाईँमाथि आइलागेमा फर्स्टमा तपाईँले भाग्न सक्ने अवस्था छ भने तपाईँ त्यहाँबाट भाग्नुहोस् फर्स्टमा। र यदि भाग्न सक्ने अवस्था पनि छैन र कसैलाई हार गुहार गर्दा पनि कसैको हेल्प लिन सक्ने अवस्था पनि छैन भने र तुरुन्त तपाईँले आफ्नो विपक्षी विरुद्ध तपाईँले हात हान्नु भएन भने तपाईँको ज्यान जान सक्ने अवस्था छ अथवा तपाईँको सम्पत्ति हानि हुने अवस्था छ भने तपाईँले त्यतिखेर बल प्रयोग गर्न सक्नुहुन्छ र सेल्फ डिफेन्सको क्लेम गर्न सक्नुहुन्छ। तपाईँले सेल्फ डिफेन्स गर्दाखेरि सकेसम्म सामान्य बल प्रयोग गर्नुपर्ने हुन्छ। हस् त, आजलाई यति गरौँ। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। धन्यवाद। नमस्ते।